हामी के पढाउँथ्यौं भन्दाखेरि क्याटेगोरिज अफ फंक्सन। क्याटेगोरिज अफ फंक्सनमा जम्मा हामीले दुईटा फंक्सन विथ रिटर्न टाइप, एउटा के थियो फंक्सन विथ रिटर्न टाइप एन्ड विथ आर्गुमेन्ट। यो पढेको थियौं। यसमा के हुन्थ्यो, कुनै पनि एउटा फंक्सन छ, सपोज यो फंक्सनको नाम एड छ भने फंक्सन विथ रिटर्न टाइप एन्ड विथ आर्गुमेन्ट भनेको यो फंक्सनलाई कल गर्दाखेरि मैले आर्गुमेन्ट दिनु पर्थ्यो। दुईटा नम्बर एड गर्नु छ भने सपोज 2 र 3 मैले यसलाई दिनुपर्छ। यसले 2 + 3 एड गर्छ, रिजल्ट 5 हुन्छ। त्यो 5 यसले मलाई रिटर्न गर्छ। यही होइन कन्सेप्ट, विथ रिटर्न टाइप एन्ड विथ आर्गुमेन्ट। अर्को क्याटेगोरीको फंक्सन हामीले पढेको थियौं, फंक्सन विथ नो रिटर्न टाइप, फंक्सन विथ नो रिटर्न टाइप एन्ड नो आर्गुमेन्ट। यसमा के थियो भन्दाखेरि कुनै पनि एउटा फंक्सन छ एड गर्ने, दुईटा नम्बर एड गर्नु पर्यो भने मैले यसलाई केही पनि दिनु परेन, आर्गुमेन्ट दिइराख्नु परेन र यसले मलाई के रिटर्न पनि गर्दैन थियो। यो आफैले युजरसँग नम्बर माग्थ्यो र युजरलाई यसले आफैले 5 डिस्प्ले गर्थ्यो। मेन फंक्सनले यसलाई केही पनि पास गर्दैन, यसले मेन फंक्सनलाई केही पनि रिटर्न गर्दैन। यो दुईटा टाइपको क्याटेगोरी पढ्यौं। फर्स्ट क्याटेगोरी केही लिन्छ केही दिन्छ, सेकेन्ड क्याटेगोरी भनेको केही पनि लिँदैन केही पनि दिँदैन। थर्ड अब दुईटा क्याटेगोरी बाँकी छ। अरु दुईटा क्याटेगोरी कस्तो हुन सक्छ त्यो हेरौँ अब थर्ड सिनेरियो। थर्ड सिनेरियो के हुन सक्छ भन्दाखेरि एउटा मेन फंक्सन छ यहाँनेरि र अर्को एड भन्ने फंक्सन छ। यो फंक्सन एड भयो, यो मेन फंक्सन। युजर छ यहाँ एज इट इज पहिलाको जस्तो। यसलाई दुईटा नम्बर एड गर्नु छ, 5 र 6। 5 र 6 एड गर्नु छ। अब थर्ड सिनेरियो कस्तो हुन सक्ला भन्दाखेरि हेर, मेन फंक्सनले मेन एक्जिक्युसन त मेन फंक्सनबाट हुन्छ। युजरलाई दुईटा नम्बर एड गर्नुपर्ने छ, तर मेन फंक्सनलाई एड गर्न त आउँदैन। के गर्न सकिन्छ भन्दाखेरि मेन फंक्सनले माग्छ युजरसँग इनपुट, 5 र 6 इनपुट दिन्छ। मेन फंक्सनले युजरसँग मलाई दुईटा नम्बर दे भन्छ र नम्बर माग्छ। अब मेन फंक्सनसँग दुईटा नम्बर आयो, तर मेन फंक्सनलाई त्यो दुईटा नम्बर एड कसरी गर्ने थाहा छैन। यसले के गर्छ भन्दाखेरि मेन फंक्सनले एडलाई बोलाउँछ, एड फंक्सनलाई कल गर्छ। म तँलाई दुईटा नम्बर दिन्छु, एड 5 र 6 कति दिएको छ युजरले, 5 र 6 म तँलाई दुईटा नम्बर दिन्छु, त्यो एड गर। 5 + 6 कति हुन्छ 11। 11 एड गर अनि त्यो युजरलाई डिस्प्ले गर्दे भनेर। यो एउटा थर्ड सिनेरियो हुन सक्छ, द सम इज 11 भनेर। युजरले दुईटा नम्बर मैले मागे, म मेन फंक्सन हो भने मैले युजरसँग दुईटा नम्बर माग्छु, मलाई एड गर्न आउँदैन। म अर्को एउटा एड गर्ने फंक्सनलाई कल गर्छु, म तँलाई दुईटा नम्बर दिन्छु, त्यो नम्बर एड गर अनि युजरलाई डिस्प्ले गर्दे रिजल्ट भनेर भन्छु। एडलाई मैले 5 र 6 पठाएँ, उसले एड गर्यो र युजरलाई डिस्प्ले गर्यो। यसमा मैले आर्गुमेन्ट पठाएँ कि पठाइन फंक्सनलाई, 5 र 6 मैले पठाएको छ भनेपछि यो के भयो, फंक्सन विथ आर्गुमेन्ट। यसमा आर्गुमेन्ट छ, मैले आर्गुमेन्ट दिएरै कल गरेको छ। एन्ड अब यो फंक्सनले मलाई के रिटर्न गरेको छ कि छैन, यसले त मलाई केही पनि रिटर्न गरेन। मैले उसलाई दुईटा नम्बर दिएँ, उसले त्यो नम्बर जोड्यो, युजरलाई डिस्प्ले गरिदियो, मलाई उसले फिर्ता दिएन रिजल्ट। भनेपछि यसमा रिटर्न टाइप छैन। फंक्सन विथ आर्गुमेन्ट एन्ड नो रिटर्न टाइप। थर्ड पोसिबल सिनेरियो यो हुने रहेछ। फंक्सनलाई नम्बर दिने, ला एड गर भनेर, फंक्सनले एड गर्छ, युजरलाई डिस्प्ले गरिदिन्छ, मलाई दिँदैन रिजल्ट। फंक्सन विथ आर्गुमेन्ट एन्ड नो रिटर्न टाइप, थर्ड सिनेरियो। यसको इक्जाम्पल गरेर हेरौँ। किन हट्यो भिडियो?
एकैछिन ल ल अब हेरौँ इक्जाम्पल हेरौँ त्यसको के हुन्छ ल हेरेँ मैले कस्तो टाइपको बनाउनु पर्ने छ अब फंक्शन विथ आर्गुमेन्ट मैले आर्गुमेन्ट दिनु छ एन्ड नो रिटर्न टाइप हुनु भएन यसको लागि रिटर्न टाइप हेर नो रिटर्न टाइप छैन भने जहिले पनि के हुन्छ कीवर्ड भोइड फंक्शन नेम सपोज मैले अहिले एडको जहिले किन गर्नु मैले फाइन्ड म्याक्सिमम भनेर गरेँ फाइन्ड म्याक्सिमम दुईटा नम्बरको म्याक्सिमम फाइन्ड आउट गर्ने फंक्शन बनाइरहेको छु एड गराउँदा पनि हुन्छ मैले फाइन्ड म्याक्सिमम दुईटा नम्बर युजरले मलाई दिन्छ त्यसको म्याक्सिमम कति हो थाहा पाउनु पर्यो अब यसमा आर्गुमेन्ट छ आर्गुमेन्ट दिनु पर्यो कतिवटा नम्बरको मैले गरिरहेको छु अहिले दुईटा नम्बरको मात्रै गरिरहेको छु इन्टिजर र इन्ट यो के हो फंक्शन प्रोटोटाइप फंक्शन प्रोटोटाइपमा भेरिएबलको नेम दिइरहनु पर्दैन दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ त्यस पछाडि मेन फंक्शन हुन्छ भएर आर्गुमेन्ट मैले पठाउनु पर्ने छ आर्गुमेन्ट पठाउनु पर्ने छ भने युजरसँग म मेन फंक्शनले आफैले इनपुट लिनुपर्ने हुन्छ त्यही भएर म के गर्छु इन्ट फर्स्ट नम र सेकेन्ड नम भनेर ल अब म युजरसँग माग्छु मलाई दुईटा नम्बर दे भनेर प्रिन्टएफ इन्टर एनी टु इन्टिजर नम्बर भनेर दुईटा नम्बर युजरले दिन्छ रिड गर्ने स्क्यानएफ %d एड्रेस अफ फर्स्ट नम कमा एड्रेस अफ सेकेन्ड नम ल मैले युजर लिएँ मैले नम्बर लिएँ युजरबाट तर मलाई अब यो दुईटा मात्रै म्याक्सिमम फाइन्ड आउट गर्नुपर्ने छ मलाई आउँदैन फाइन्ड आउट गर्न म के भन्छु म यो फाइन्ड म्याक्सिममलाई कल गरिदिन्छु फाइन्ड म्याक्सिमम अनि के गर्छु दुईटा नम्बर उसलाई पठाइदिन्छु कुन कुन नम्बर फर्स्ट नम्बर र सेकेन्ड नम्बरमा पठाइदिन्छु म्याक्सिमम निकालेर युजरलाई डिस्प्ले गर भनेर यसको रिटर्न टाइप छैन त्यही भएर मैले यहाँनिर रिजल्ट इज इक्वल टु अथवा समथिङ इज इक्वल टु गर्नु परेन किनकि यसले मलाई केही पनि रिटर्न गर्दैन मैले जस्ट त्यसलाई आर्गुमेन्ट पठाइदिएर कल गरिदिने काम मात्रै हो त्यस पछाडि रिटर्न 0 अब यो भयो मेरो फंक्शन कल अब फंक्शन डेफिनेसन त हुनु पर्यो मैले प्रोटोटाइप लेखेँ कल गरेँ अब फंक्शन मेन फंक्शन बडी void find maximum कतिवटा नम्बर छ इन्ट ए अब चाहिँ यहाँ फंक्शन डेफिनेसनमा के हुनु पर्यो भेरिएबलको नाम हुनु पर्यो भेरिएबलको नाम जे राख्दै हुन्छ मैले ए र बी राखेँ ल ठीक छ यहाँ नि फर्स्ट नाम सेकेन्ड नाम राख्नै पर्छ भन्ने छैन एउटै राख्दा नि हुन्छ नाम अरु पनि राख्दा पनि हुन्छ अब दुईटा नम्बर ए र बी आयो मलाई ए र बी मध्ये म्याक्सिमम फाइन्ड आउट गर्नुपर्ने छ मलाई म्याक्सिमम फाइन्ड आउट गर्ने लजिक के हो यदि ए इज ग्रेटर देन बी ए बी भन्दा ग्रेटर हो भने ए म्याक्सिमम हो भनेपछि मैले के डिस्प्ले गरिदिनु पर्यो युजरलाई प्रिन्टएफ %d इज म्याक्सिमम भनेर डिस्प्ले गर्नु पर्यो एल्स यदि माथिको कन्डिसन फल्स आयो भने पक्कै पनि बी म्याक्सिमम हुनुपर्छ के गर्ने प्रिन्टएफ %d इज म्याक्सिमम यहाँ माथि % मा के को भ्यालु जान्छ ए को भ्यालु जान्छ यहाँ तल के को भ्यालु जान्छ बी को भ्यालु जान्छ ल
यसले के गर्छ म्याक्सिमम फाइन्ड गर्छ युजरलाई डिस्प्ले गरिदिन्छ। अब यसको आउटपुट कस्तो आउँछ यो मेरो के भयो यो फंक्शन डेफिनिसन सर हजुर यो भोइड चाहिँ किन युज गरे अरे माथि रिटर्न टाइप यसको केही पनि छैन त्यही भएर भोइड राख्नु पर्यो। भोइडले यदि कुनै फंक्शनले केही पनि रिटर्न गरिरहेको छैन भने भोइड युज गर्नुपर्छ। समथिङ केही रिटर्न गरिरहेछ भने यहाँनिर इन्ट हुन सक्छ फ्लोट हुन सक्छ क्यारेक्टर हुन सक्छ। अहिले चाहिँ नो रिटर्न टाइप भएकोले भोइड राख्नुपर्छ। भोइडले चाहिँ यो फंक्शनले केही पनि फिर्ता गर्दैन भनेर जनाइदिन्छ त्यही भएर भोइड कीवर्ड युज गर्नु पर्यो। यहाँनिर केही रिटर्न गरिरहेको थियो भने यहाँनिर कि त इन्ट राख्नु पर्थ्यो मैले के रिटर्न गरिरहेछ इन्टिजर डेटा रिटर्न गरिरहेछ भने इन्टिजर फ्लोट डेटा रिटर्न गरिरहेछ भने फ्लोट। तर यहाँ हेर यो भोइड यो फाइन्ड म्याक्सिमम लिएर यहाँ मलाई के रिटर्न गरेछ मैले दुईटा नम्बर यसलाई दिएको छ यसले आफै यो म्याक्सिमम यो मिनिमम भन्ने छ केही रिटर्न गरेको छैन त्यही भएर यहाँनिर भोइड राख्नुपर्छ केही रिटर्न गरेको छैन भन्नको लागि। अब कम्पाइल एन्ड रन गरौँ। FIR फर्स्ट नम दुईटा नम्बर दिन्छु युजरलाई 12 र 44 44 इज म्याक्सिमम भनेर आयो। यसको मेमोरी एलोकेसन कस्तो हुन्छ यहाँ हेर यसको मेमोरी एलोकेसन सुरुमा त मेन फंक्शनको मेमोरी बनिन्छ यो भनेको के भयो मेन फंक्शनको मेन फंक्शनमा के छ हेर फर्स्ट नम भनेको यो फर्स्ट नमको लागि त्यसरी अर्को सेकेन्ड नम छ यो सेकेन्ड नमको लागि। अब हेर इन्टर एनी टु इन्टिजर नम्बर भन युजरले के इन्टर गरो 11 इन्टर गरो त्यो गएर फर्स्ट नममा बस्छ। त्यस पछाडि युजरले 44 इन्टर गरो त्यो कहाँ गएर बस्छ सेकेन्ड नममा गएर बस्छ। यसपछि के कल गरेको छ हेर मैले फाइन्ड म्याक्सिमम कल गरेको छ। फाइन्ड म्याक्सिमम कल गर्ने बित्तिकै कन्ट्रोल यहाँनिर पुग्छ फाइन्ड म्याक्सिमममा त्यहाँनिर गएर अब यसको मेमोरी एलोकेसन हुन्छ। यो के भयो फाइन्ड म्याक्सिमम। अब हेर फाइन्ड म्याक्सिमममा कतिवटा भेरिएबल छ इन्टिजर ए इन्टिजर बी दुईटा भेरिएबल रहेछ भनेपछि यहाँनिर के हुन्छ यो ए को लागि यो बी को लागि र के हुन्छ यो 11 कहाँ कपी हुन्छ ए मा कपी हुन्छ यहाँनिर कपी भयो यो 44 कहाँनिर कपी हुन्छ बी मा गएर कपी हुन्छ 44 भनेर। त्यस पछाडि हेर इफ ए ग्रेटर देन बी ए मा 11 छ बी मा 44 छ 11 ग्रेटर देन 44 कन्डिसन ट्रु कि फल्स यो मेन फंक्शन भित्रै हुन्छ। कन्डिसन फल्स भने पछाडि एल्समा जान्छ एल्समा उसले के प्रिन्ट गर्छ प्रिन्ट एफ % डी इज म्याक्सिमम उसले के गर्छ आउटपुटमा बी भनेको 44 इज म्याक्सिमम भनेर आउटपुट दियो। त्यस पछाडि यो ब्राकेट सिद्धिन्छ यो मेरो प्रोग्रामको कन्ट्रोल फेरि कहाँ जान्छ अब यो फंक्शन सकिने बित्तिकै माथिपट्टि जान्छ यो फंक्शन सकिने बित्तिकै यसको पनि यो मेमोरी एलोकेसन डिस्ट्रोय भइदिइहाल्छ। यो जुन बनिएको थियो कल हुँदाखेरि त्यो डिस्ट्रोय हुन्छ र आउटपुट कस्तो आउँछ मेरो 44 इज म्याक्सिमम भनेर आइरहन्छ। यो भयो फंक्शन विथ आर्गुमेन्ट एन्ड नो रिटर्न टाइप। अब अर्को तरिका यो त एउटा सिनेरियो भयो। अर्को सिनेरियो कस्तो हुन सक्छ भन्दाखेरि ल हेरौँ अब फेरि फोर्थ टाइपको सिनेरियो कस्तो हुन सक्छ फोर्थ टाइपको हेरौँ है। मेन फंक्शन छ यहाँनिर पहिलाको जस्तै यहाँनिर एउटा एड भन्ने कुनै एउटा फंक्शन छ एड यहाँनिर युजर छ युजरलाई फेरि 2 र 3 एड गर्नु पर्यो 2 र 3 युजरलाई एड गर्नुपर्ने छ। अब म के गर्छु भन्दाखेरि जब युजरलाई एड गर्नु पर्यो मलाई एड गर्न आउँदैन त्यो थाहा छ मलाई म के गर्छु एड फंक्शनलाई कल गर्छु एड फंक्शनलाई कल गरेँ मैले। अब के गर्छ एड फंक्शनले भन्दाखेरि यो केसमा युजरबाट इनपुट लिन्छ यसले 2 र 3 युजरले एड फंक्शनले माग्छ मेन फंक्शनले मागेको छैन अहिले मैले जस्ट एडलाई कल मात्रै गरेको छु 2 र 3 माग्छ 2 र 3 एड गर्छ अनि 5 आउँछ एन्सर। अब के भन्छ भन्दाखेरि एडले यो 5 मलाई यसले रिटर्न गर्छ 5 एड फंक्शनले 5 मलाई रिटर्न गर्छ मेन फंक्शनलाई अनि मैले चाहिँ युजरलाई डिस्प्ले गर्छु क्या अब 5 द सम इज 5 भनेर
ठीक छ मैले एड फंक्सनलाई बोलाएँ के भने भन्दाखेरि एड फंक्सनलाई बोलाएर युजरबाट दुईटा इनपुट ले त दुईटा नम्बर एड गर रिजल्ट कति आउँछ त्यो चाहिँ मलाई दे म युजरलाई डिस्प्ले गराइदिन्छु भन्ने जस्तो भयो भने मैले एड फंक्सन कल गरेँ केही प्यारामिटर पठाइन एड फंक्सनलाई मैले इनपुट लिन लाएँ एड फंक्सनले इनपुट लियो दुईटा 2 र 3 जोडियो तर यो जोडेपछि जुन रिजल्ट आउँछ उसले मलाई ल्याएर दियो युजरलाई डिस्प्ले गराएन मलाई ल्याएर दिन्छ 5 अनि मैले फाइनली डिस्प्ले गरिदिन्छु युजरलाई द सम इज यति भनेर यो केसमा मैले फंक्सनलाई आर्गुमेन्ट पठाएँ कि पठाइन कल गर्दाखेरि मैले आर्गुमेन्ट त्यसलाई दिएकै छैन जस्ट एड फंक्सनलाई कल गरेछ यो फंक्सनले मलाई केही रिटर्न गरेको छ कि छैन समथिङ केही रिटर्न गरिरहेछ 5 रिटर्न गरिरहेछ भनेपछि यो कुन क्याटेगोरीमा पर्यो होम नम्बर कुन क्याटेगोरीमा पर्यो यो function with return type but no argument फंक्सन विथ रिटर्न टाइप छ यसको यसले मलाई 5 रिटर्न गरिरहेछ रिटर्न टाइप एन्ड तर मैले आर्गुमेन्ट चाहिँ दिएको छैन त्यही भएर नो आर्गुमेन्ट फंक्सन विथ रिटर्न टाइप एन्ड नो आर्गुमेन्ट यो यति चारवटा सिनेरियो हुन्छ फंक्सन मैले यदि प्रोग्राममा युज गर्नु पर्यो भने त्यो चारवटा क्याटेगोरी मध्ये आफूले जुन युज गर्न मन लाग्छ त्यही युज गर्दा भयो क्वेशनले यो युज गर यो रिटर्न टाइप युज गर आर्गुमेन्ट युज गर भनेर भन्दैन युज फंक्सन भनेर सोध्ला क्वेशनले त्यो फंक्सनमा तिमीले रिटर्न टाइप राख्न मन लाग्छ भने राख्ने आर्गुमेन्ट राख्न मन लाग्छ भने राख्ने आफैले गर्ने कोही बेला क्वेशनले अलिकति के भनेर सोधिदिन्छ त्यो गरौँला पछि डिस्प्ले द रिजल्ट इन मेन फंक्सन भनिदिन्छ क्या त्यति बेला चाहिँ रिटर्न टाइप राख्नुपर्छ किनकि मेन फंक्सनमा रिटर्न गर्नुपर्छ भने डिस्प्ले गराउनुपर्छ भनेपछि त मेन फंक्सनसँग भ्यालु हुनु पर्यो त्यति बेला रिटर्न टाइप राख्नुपर्छ भनेर थाहा हुनु पर्यो त्यो गरौँला पछि प्रोग्राममा अहिले चाहिँ के सम्झ यी चारटा क्याटेगोरी मध्ये तिमीलाई जुन सजिलो लाग्छ त्यो युज गर्दा भयो अब एक्जाम्पल गरौँ यसको अब मैले कस्तो गरिरहेको छु फंक्सन विदाउट आर्गुमेन्ट एन्ड रिटर्न टाइप अब चाहिँ यसको रिटर्न टाइप छ अब यहाँ म यही प्रोग्राम फेरि गर्छु म के गर्छु दुईटा नम्बरको म्याक्सिमम फाइन्ड आउट गर्नु छ मलाई युजरलाई दुईटा नम्बर 5 र 6 मध्ये कुन म्याक्सिमम हो त्यो फाइन्ड आउट गर्नुपर्ने छ मेरो प्रब्लम त्यो हो अब फंक्सन बनाऊ सुरुमा प्रोटोटाइप लेख्नु पर्यो प्रोटोटाइप लेख्दाखेरि पहिला बुझ्ने कस्तो टाइपको फंक्सन हो विदाउट आर्गुमेन्ट एन्ड रिटर्न टाइप छ भनेपछि राख्नु पर्यो मैले अहिले इन्टिजरको लागि गरेँ फ्लोटको लागि गर्दा पनि हुन्छ मैले इन्टिजर किन इन्टर राखेँ मैले किनकि फंक्सनले मलाई इन्टिजर भ्यालु रिटर्न गर्छ 5 र 6 छ भने 6 रिटर्न गर्नु पर्यो मलाई त्यही भएर यहाँ इन्ट राखेँ रिटर्न टाइप त्यसैले फंक्सन नेम त त्यही जे राख्दा पनि हुन्छ फाइन्ड म्याक्सिमम राखेँ मैले यसमा आर्गुमेन्ट छ कि छैन आर्गुमेन्ट छैन भनेपछि यतिकै छोड्नु पर्यो आर्गुमेन्ट छैन भित्र यो भयो मेरो फंक्सन प्रोटोटाइप अब मेरो मेन फंक्सन त भइहाल्छ इन्ट मेन अब हेर अब पहिला कुरा बुझ्नु पर्यो यहाँनिर मैले आर्गुमेन्ट दिएको छैन यसलाई आर्गुमेन्ट दिएको छैन भनेपछि म मेन फंक्सनले इनपुट लिइरहनु परेन मेरो काम के मात्रै हो उसले के रिटर्न गर्छ त्यो रिटर्न गरेको भ्यालुलाई डिस्प्ले गर्नुपर्ने हो रिटर्न गरेको भ्यालु होल्ड गर्नको लागि कुनै एउटा भेरिएबल बनाइदिने म्याक्स भनेर अथवा रिजल्ट भनेर म्याक्स फाइन्ड गर्नु परिरहेछ मैले म्याक्स भनेर भेरिएबल नेम गरेँ जे राख्दा पनि हुन्छ भेरिएबल अब म के गर्छु यो म्याक्समा के ल्याएर राख्छु यो फाइन्ड म्याक्सिममले मलाई जे रिटर्न गर्छ त्यही ल्याएर राख्छु फाइन्ड म्याक्सिमम मैले आर्गुमेन्ट पठाउनु परेन यो भयो मेरो फंक्सन कल म्याक्स भन्ने भेरिएबल बनाएँ म्याक्समा के राखेँ मैले फाइन्ड म्याक्सिममलाई बोलाइदिएँ उसले मलाई समथिङ के रिटर्न गर्छ जुन म्याक्स हो त्यही अब मैले के डिस्प्ले गर्नुपर्ने छ यो म्याक्समा के भ्यालु छ त्यही डिस्प्ले गर्नु पर्यो के डिस्प्ले गर्ने प्रिन्ट एफ म्याक्सिमम भ्यालु इज %d म्याक्सिमममा म्याक्सको भ्यालु आउँछ यति भयो त्यस पछाडि रिटर्न 0 ल यो त मेरो मेन फंक्सन भयो अब फंक्सन डिफाइन गर्नु पर्यो फंक्सन डिफाइन गर्नको लागि त्यही कुरो इन्ट फाइन्ड म्याक्सिमम अब हेर
अब युजरसँग इनपुट लिने काम कसले गर्छ? फाइन्ड म्याक्सिममले नै गर्नु पर्यो। भनेपछि यहाँनिर इन्ट सपोज दुईटा नम्बर लिनु छ ए र बी भने मैले। अब यो ए र बी इनपुट लिनु पर्यो पहिला। त्यसको लागि के हुन्छ? प्रिन्टएफ इन्टर एनी टु इन्टिजर नम्बर। युजरसँग दुईटा इन्टिजर माग्ने। कसले माग्छ? यो फाइन्ड म्याक्सिममले माग्छ। त्यसरी रिड गर्नु पर्यो, स्क्यान गर्नु पर्यो, स्क्यानर इन्टिजर भएकोले पर्सेन्टेज डी एड्रेस अफ कहाँ लगेर राख्ने? एउटालाई एमा लगेर राख्ने, अर्कोलाई बीमा लगेर राख्ने। ल इनपुट लिने काम सक्यो। इनपुट लिसके पछाडि मैले म्याक्सिमम फाइन्ड आउट गर्नुपर्ने छ। म्याक्सिमम फाइन्ड आउट गर्ने लजिक के हुन्छ? इफ यदि ए ग्रेटर देन बी छ भने अब मैले के गर्नुपर्ने छ? मैले अघि चाहिँ यिनेरी प्रिन्ट गरिरहेको थिएँ त म्याक्सिमम इज यति भनेर। तर अबको केसमा मैले जुन म्याक्सिमम हो त्यो मेन फंक्सनलाई रिटर्न गर्नुपर्ने छ। यहाँ पठाइदिनु पर्ने छ। यो म्याक्सिमम हो है भनेर मेनलाई दिनुपर्ने छ। त्यही भएर यदि ए चाहिँ बी भन्दा ग्रेटर हो भने ए म्याक्सिमम हो, मैले यो ए रिटर्न गरिदिने। रिटर्न ए। किन रिटर्न ए गरेँ? किनकि ए म्याक्सिमम हुन्छ। मैले मेन फंक्सनलाई पठाइदिनु पर्ने छ। एल्स यो माथि यो ए ग्रेटर देन बी कन्डिसन फल्स भयो भने बी म्याक्सिमम हो, मैले के गर्नुपर्ने हुन्छ? बी लाई रिटर्न गर्नुपर्ने हुन्छ। यति हो लजिक। अब यहाँनिर जुन हुन्छ त्यो माथि म्याक्समा जान्छ, रिजल्ट त्यही म्याक्समा जति छ त्यही आइदिन्छ। यसलाई एकचोटि कम्पाइल एन्ड रन गरेर हेरौँ। इन्टर एनी टु इन्टिजर नम्बर। सपोज मैले 12 दिएँ र अर्को 6 दिएँ। 12 इज म्याक्सिमम भनेर आउनु पर्यो। हेर द म्याक्सिमम भ्यालु इज 12 भनेर आयो। फेरि यसको मेमोरी एलोकेसन हेर। यो मेमोरी एलोकेसन चाहिँ लेख्नु पर्दैन कोड लेखेको बेला। मैले अलि बुझाउनको लागि गराएको। हेर सुरुमा के हुन्छ? मेन फंक्सनको मेमोरी ब्लक हुन्छ। मेन फंक्सनमा कतिवटा भेरिएबल छ हेर? म्याक्स। एउटा मात्रै भेरिएबल छ अहिले, म्याक्स। यो भेरिएबल म्याक्सको लागि भयो। त्यस पछाडि हेर के छ? फाइन्ड म्याक्सिमम। फंक्सन कल गर्ने बित्तिकै प्रोग्रामको कन्ट्रोल कहाँ ट्रान्सफर हुन्छ? यहाँनिर ट्रान्सफर भइहाल्छ। अब मेरो फंक्सनको लागि मेमोरी ब्लक बनिन्छ। यहाँ के हुन्छ? फाइन्ड म्याक्सिमम। फाइन्ड म्याक्सिमम भयो। ल यस पछाडि फाइन्ड म्याक्सिमम छ। म्याक्सिमममा कति यो फंक्सनमा कतिवटा भेरिएबल छ हेर? ए र बी। अब यहाँनिर के हुन्छ? ए भन्ने भेरिएबल बन्छ, बी भन्ने भेरिएबल बन्छ। ल यो पनि सक्यो। अब प्रिन्ट एफ हेर दुईटा नम्बर मागिरहेछ, इन्टर एनी टु इन्टिजर नम्बर भनेर। मैले के इन्टर गरेँ? 14 इन्टर गरेँ। ल सपोज सुरुमा यो 14 कहाँ गएर बस्छ? एड्रेस अफ एमा गएर बस्छ। अर्को सपोज युजरले 6 इन्टर गर्यो भने 6 कहाँ गएर बस्छ? बीमा गएर बस्छ। त्यस पछाडि हेर अब के गरेछ? त्यस पछाडि यदि ए ग्रेटर देन बी, यहाँ हेर यो फाइन्ड म्याक्सिमममा 14 ग्रेटर देन 6, 14 ग्रेटर देन 6 कन्डिसन ट्रु कि फल्स? कन्डिसन ट्रु। कन्डिसन ट्रु भयो भने यसले के रिटर्न गर्छ हेर? रिटर्न ए। ए को भ्यालु यसले कहाँ गएर पठाइन्छ? यो म्याक्समा गएर अब के बस्छ? 14 गएर बस्छ। त्यस पछाडि एल्स पार्ट त एक्जिक्युट हुँदैन। या यो ब्र्याकेट आउने बित्तिकै के हुन्छ? प्रोग्रामको कन्ट्रोल यहाँनिर ट्रान्सफर हुन्छ प्रिन्ट एफमा। यो एक्जिक्युसन सकिने बित्तिकै यो मेरो फंक्सनको मेमोरी सबै क्लियर भइदिइहाल्छ। अब हेर अब प्रोग्रामको कन्ट्रोल यहाँनिर छ प्रिन्ट एफमा। प्रिन्ट एफले के प्रिन्ट गर्छ हेर? द म्याक्सिमम भ्यालु इज पर्सेन्टेज डी। पर्सेन्टेज डीमा कहाँको भ्यालु आउँछ? यो 14 को भ्यालु आउँछ। म्याक्समा 14 छ, त्यही भएर द म्याक्सिमम भ्यालु इज 14 भनेर आउटपुट आउनु पर्यो। त्यसैले रिटर्न 0, प्रोग्राम एक्जिट हुन्छ। सक्यो। क्याटेगोरिज अफ फंक्सनमा यति नै हो। 4 वटा क्याटेगोरी हुन्छ। जुन सजिलो लाग्छ आफूलाई त्यो क्याटेगोरी राख्दा भयो। यो भयो। ल अब यो फंक्सनलाई प्रोसिडियर पनि भन्छ है। प्रोसिडियर पनि भन्न सक्छ और सब रुटिन पनि भन्छ। सब फंक्सन भन्न सकिन्छ एउटा, अर्को प्रोसिडियर भन्न सकिन्छ, अर्को सब रुटिन भन्छ। सब रुटिन चाहिँ जेनरली माइक्रो प्रोसेसरतिर त्यो टर्म चाहिँ त्यता युज हुन्छ। हामीले यहाँ प्रोग्रामिङमा चाहिँ जेनरली फंक्सनै भनिन्छ, तर कतै कतै प्रोसिडियर देख्यो, सब रुटिन देख्यो भने त्यो भनेको फंक्सन नै हो।
मेथड पनि भन्छ होइन सर? हजुर मेथड पनि भन्छ होइन? मेथड पनि भन्छ, अर्को मेथड पनि भन्ने गरिन्छ जेनरली। अब के छ भन्दाखेरि अझै थ्योरी बाँकी छ यसको। क्याटेगोरिज अफ फङ्सन यहाँ स्लाइडमा सबै इक्जाम्पल सहित राखेको छ, सबै थ्योरीको लागि। रिटर्न टाइप पनि भइसक्यो। यो हाल्दै हो सर अहिले? हाल्दै छ, अघि भर्खर हालेँ मैले। अब हेर है, एक्चुअल एन्ड फर्मल आर्गुमेन्ट भनेर एउटा सानो थ्योरी छ। के हो त एक्चुअल आर्गुमेन्ट र फर्मल आर्गुमेन्ट भनेको, त्यो हेरौँ। एक्चुअल आर्गुमेन्ट र फर्मल आर्गुमेन्ट के भयो? कुन टिप? उतो घरमा मेरो त त्यो ब्यागको चाबी यता ले। त्यहाँ छ यो। त्यति घरमा खोल्न आउँदैन। यहाँ छ ल। एक्चुअल आर्गुमेन्ट र फर्मल आर्गुमेन्ट के हो त्यो हेरौँ पहिला। हेर, एक्चुअल आर्गुमेन्ट भनेको जब म कुनै पनि फङ्सनलाई कल गर्छु, सपोज एउटा फङ्सन छ एड, यसले दुईटा आर्गुमेन्ट लिइरहेछ अरे। सपोज अहिले यो एड गर्नेले दुईटा नम्बर एड गर्छ, दुईटा आर्गुमेन्ट लिन्छ। अहिले मैले फङ्सन कल गर्दाखेरि एड सपोज एबी पठाएँ मेन फङ्सनबाट, यो मेन फङ्सन। जुन म फङ्सन कल गर्दाखेरि जुन प्यारामिटर पठाउँछु यसलाई भनिन्छ एक्चुअल आर्गुमेन्ट। एक्चुअल आर्गुमेन्ट भनेको के रहेछ? कलिङ फङ्सनबाट, कलिङ फङ्सन यहाँको मेन फङ्सन हो, मेन फङ्सनले कल गरिरहेछ। कलिङ फङ्सनबाट कल्ड फङ्सनमा, कल्ड फङ्सन भनेको यहाँ एड हो, जसलाई बोलाएको, पठाउँदाखेरि कल गर्दाखेरि जुन आर्गुमेन्टमा दिन्छु त्यसलाई के भनिन्छ? एक्चुअल आर्गुमेन्ट भनिन्छ। फङ्सन कल गर्दाखेरि आर्गुमेन्ट जुन आर्गुमेन्ट पठाइन्छ त्यसलाई भनिन्छ एक्चुअल आर्गुमेन्ट। यहाँनिर मैले एबी पठाइरहेको छु यो फङ्सनलाई, एबी मेरो के भयो? एक्चुअल आर्गुमेन्ट भयो। के त्यो एक्चुअल आर्गुमेन्ट भनेको के रहेछ? अघि मैले फाइन्ड म्याक्सिमम गरेँ, यहाँ यो इक्जाम्पल हेरौँ। आर्गुमेन्टै पठाएर होइन रहेछ। जे योभन्दा अगाडि मैले फाइन्ड म्याक्सिमम भनेर दुईटा नम्बर, फर्स्ट नम र सेकेन्ड नम पठाएको थिएँ मेन फङ्सनबाट। यो फर्स्ट नम र सेकेन्ड नमलाई के भनिन्छ? एक्चुअल आर्गुमेन्ट भनिन्छ। त्यो आर्गुमेन्टले। फर्मल आर्गुमेन्ट चाहिँ के भनिन्छ भन्दाखेरि फङ्सनको जुन डेफिनेसन हुन्छ, लास्टमा हामीले जुन डिफाइन गर्छौँ फङ्सनलाई, फङ्सनको डेफिनेसनमा जुन भेरिएबल मेन्सन गरेको हुन्छ त्यो फङ्सन, त्यो भेरिएबललाई चाहिँ भनिन्छ फर्मल आर्गुमेन्ट भनेर। फर्मल आर्गुमेन्ट के रहेछ? फङ्सनको डेफिनेसनमा सपोज भोइड फाइन्ड म्याक्सिमम भनेर एउटा फङ्सन छ। यो फङ्सनमा सपोज दुईटा आर्गुमेन्ट छ, इन्टिजर ए र इन्टिजर बी। यस्तो छ, यहाँ कोड होला। यहाँ आएर जुन यो फङ्सनको डेफिनेसनमा जुन यो आर्गुमेन्ट हुन्छ यहाँनिर, यसलाई भनिन्छ फर्मल आर्गुमेन्ट। फर्मल आर्गुमेन्ट ठिक छ। यो एक्चुअल आर्गुमेन्ट भनेको फङ्सन कल गर्दाखेरि पठाएको आर्गुमेन्ट चाहिँ एक्चुअल आर्गुमेन्ट भयो।
एक्चुअल आर्गुमेन्ट फर्मल आर्गुमेन्ट भनेको चाहिँ फंक्सनको डेफिनेसनमा भएको आर्गुमेन्टलाई चाहिँ के भनिन्छ फर्मल आर्गुमेन्ट भनिन्छ कल गर्दाखेरि पठाएकोलाई चाहिँ एक्चुअल आर्गुमेन्ट भनिन्छ यहाँ हेर यहाँ पनि थ्योरीमा त्यही भने यहाँनिर यो मेन फंक्सन भयो मेन फंक्सनमा एउटा कुनै फंक्सन कल गरिरहेको छु जसलाई मैले आर्गुमेन्ट दिइरहेको छु यसलाई चाहिँ के भनिन्छ एक्चुअल आर्गुमेन्ट कल गर्दाखेरि पठाएको अब माथि फंक्सनको डेफिनेसनमा हेर यहाँनिर यो जुन ब्र्याकेट भित्र जुन आर्गुमेन्टहरू हुन्छ त्यसलाई चाहिँ भनिन्छ फर्मल आर्गुमेन्ट र फर्मल आर्गुमेन्टको काम के हो भन्दाखेरि जुन एक्चुअल आर्गुमेन्टबाट मैले भ्यालु पठाइरहेको छु त्यसको कपी होल्ड गर्ने हो कि हैन फर्स्ट नामको भ्यालु गएर ए मा कपी भएको थियो सेकेन्ड नामको भ्यालु गएर ए मा कपी भएको थियो त्यही भने दिस आर्गुमेन्ट आर युज्ड टु होल्ड द भ्यालु सेन्ड बाइ कलिङ फंक्सन यसलाई नै बनाऊ सपोज यहाँनिर मैले इन्ट राखेँ अहिले सर यसमा नि भोइड राख्यो भने मिस्टेक हुन्छ केमा त्यो फाइन्ड म्याक्सिममको अगाडि के यहाँनिर यहाँनिर मैले भोइड राखेँ भने त्यो नो रिटर्न टाइप मैले डिस्प्ले यिनीहरू गर्नुपर्ने हुन्छ ए मैले मेन फंक्सनले मलाई के रिटर्न गरेको छ र त्यो मैले मेन फंक्सनमा ल्याउनु छ भने रिटर्न टाइप राख्नुपर्ने हुन्छ क्या यहाँनिर रिटर्न टाइप इक्जाम्पल भएकोले यहाँनिर मैले इन्टिजर राखेको यदि मलाई म्याक्सिमम मिनिमम यी फाइन्ड आउट गर्नु छ यी डिस्प्ले गर्नुपर्ने छ भने भोइड युज गर्ने केही रिटर्न गर्नु छैन भने सिम्पल अब यही इक्जाम्पल हेरौँ एउटा फाइन्ड फर्स्ट सेकेन्ड अब त्यसरी म के गर्छु यो फर्मल र एक्चुअल आर्गुमेन्ट बुझाउनको लागि पेस्ट पछाडि फाइन्ड म्याक्सिमम यहाँनिर मैले के पठाउनु पर्यो फर्स्ट नाम म्याक्सिमम हुन्छ फाइन्ड म्याक्सिमम यहाँनिर इन्टिजर बी के पर्यो हेर यसमा हेर यसमा यो जुन फंक्सन कल गरेको बेला हेर फंक्सन कल गरेको बेला मैले कुन कुन आर्गुमेन्ट पठाइरहेको छु हेर फर्स्ट नम्बर र सेकेन्ड नम्बर यसलाई भनिन्छ एक्चुअल आर्गुमेन्ट क्या यसलाई चाहिँ भनिन्छ एक्चुअल आर्गुमेन्ट सपोज यो मेन फंक्सन भयो मेन फंक्सनमा कतिवटा भेरिएबल छ एउटा म्याक्स त छँदैछ अर्को छ फर्स्ट नाम एफआईआरएसटी फर्स्ट नाम अर्को छ सेकेन्ड नाम सपोज यहाँनिर 3 छ यहाँनिर 4 छ यो जुन फर्स्ट र सेकेन्ड नम्बर छ यसलाई भनिन्छ फर्मल एक्चुअल आर्गुमेन्ट र जुन यो फंक्सन डेफिनेसनमा हेर फंक्सन डेफिनेसनमा कतिवटा भेरिएबल छ इन्टिजर ए र इन्टिजर बी यसलाई भनिन्छ फर्मल आर्गुमेन्ट यहाँ भएकोलाई फर्मल आर्गुमेन्ट माथि कल गर्दा पठाएकोलाई एक्चुअल आर्गुमेन्ट यहाँनिर के हुन्छ ए बी र फर्मल आर्गुमेन्टको काम के हो भन्दाखेरि जुन यो एक्चुअल आर्गुमेन्ट हुन्छ त्यसको कपी गर्ने त्यो कपी गर्नको लागि मात्र यहाँनिर गएर फोकस यही होइन हामीले सबै क्याटेगोरी पढ्दा यही गरेको थियौँ माथिको भ्यालु गएर कहाँ कपी हुन्छ यो ए मा फो गएर कहाँ कपी हुन्छ बी मा कपी हुन्छ एक्चुअल आर्गुमेन्ट गेट्स कपिड इन्टु फर्मल आर्गुमेन्ट हो कि होइन एक्चुअल आर्गुमेन्टको भ्यालु कहाँ गएर कपी हुने रहेछ फर्मल आर्गुमेन्टमा कपी हुने रहेछ कोही कोही बेला थ्योरी सोधिरहेको हुन्छ 4 मार्क्स 5 मार्क्समा एक्सप्लेन फर्मल आर्गुमेन्ट एन्ड एक्चुअल आर्गुमेन्ट विथ एन इक्जाम्पल भनेर त्यति बेला यो लेख कुनै एउटा इक्जाम्पल दिने अनि थ्योरी अलिकति लेख्ने ल यो भयो एक्चुअली यो लास्टमा हेर यहाँ के दिएको छ भन्दाखेरि फर्मल एन्ड एक्चुअल आर्गुमेन्ट मस्ट म्याच इन नम्बर
order and type. यसको भन्नुको मतलब के हो त? यो भन्नुको मतलब यहाँ इक्जाम्पल के छ भन्दाखेरि एउटा फंक्सन छ, सपोज एड फंक्सन, इन्ट एड भनेर। सपोज यसले तीनटा भेरिएबल लिन्छ, एउटा फ्लोट भेरिएबल लेला, फ्लोट ए, अर्को इन्टिजर लेला इन्ट बी, अर्को क्यारेक्टर लिएर सी। एड होइन, अरू कुनै एउटा फंक्सनको नाम राख्ने, जे भए पनि फंक्सन नेम। एउटा फंक्सन छ जसले तीनटा आर्गुमेन्ट लिइरहेछ, हेर, फ्लोट एउटा, इन्टिजर बी दुईटा, क्यारेक्टर टाइपको आर्गुमेन्ट सी, तीनटा आर्गुमेन्ट लिने रहेछ यसले। यो भयो के? यो भनेको फर्मल आर्गुमेन्ट, किनकि यो फंक्सन डेफिनेसनमा छ। अब जब म यो फंक्सन कल गर्छु, यो फंक्सनको नेम सपोज एफयुएनसी छ भने, यो फंक्सन कल गर्दाखेरि मैले प्यारामिटर पठाउँदाखेरि यहाँनिर जुन अर्डरमा छ, जतिवटा छ त्यही अर्डरमा पठाउनुपर्छ। तीनटा आर्गुमेन्ट छ भने मैले यहाँनिर तीनटै आर्गुमेन्ट पठाउनुपर्छ, दुईटा आर्गुमेन्ट छ भने दुईटै पठाउनुपर्छ, र जुन अर्डरमा छ त्यही अर्डरमा पठाउनुपर्छ। सुरुमा फ्लोट ए छ भनेपछि मैले सुरुमा यहाँ फ्लोट नै पठाउनु पर्यो, 3.14 नै पठाउनु पर्यो, अथवा कुनै फ्लोट भ्यालु पठाउनु पर्यो। त्यस पछाडि इन्टिजर छ, मैले यहाँ इन्टिजर नै पठाउनु पर्यो। त्यस पछाडि क्यारेक्टर छ, मैले यहाँ क्यारेक्टर नै पठाउनु पर्यो। जुन अर्डरमा छ फर्मल आर्गुमेन्ट, एक्चुअल आर्गुमेन्ट पनि त्यही अर्डरमै हुनुपर्छ। कतिवटा छ भेरिएबल त्यतिवटै पठाउनुपर्छ, नत्र एरर आउँछ। तीनटा छ, दुईटा पठायो भने एरर आउँछ, तीनटै पठाउनु पर्यो, र जुन अर्डरमा छ त्यही अर्डरमा पठाउनु पर्यो, नत्र बिग्रिन्छ। मेन कुरा चाहिँ यो भयो, फर्मल र एक्चुअल। त्यही हो, नम्बर भनेको तीनटा छ भने तीनटै पठाउनु पर्यो, चारटा छ भने चारटै पठाउनु पर्यो। अर्डर भनेको सुरुमा फ्लोट, त्यस पछाडि इन्टिजर, त्यस पछाडि क्यारेक्टर छ भने सुरुमा फ्लोट नै पठाउनुपर्छ, सेकेन्डमा इन्टिजर नै पठाउनुपर्छ, थर्डमा क्यारेक्टर नै पठाउनुपर्छ। टाइप भनेको यो डेटा टाइप हुन्छ, त्यही अनुसार पठाउनु पर्यो। यो थ्योरी कोही बेला सोधिरहेको हुन्छ। अब अझै एउटा थ्योरी छ, लोकल र ग्लोबल भेरिएबल, भेरी भेरी इम्पोर्टेन्ट, म्याक्सिमम सोध्ने थ्योरी सोध्यो भने यहाँबाट म्याक्सिमम सोध्छ। स्क्रिन हटाउनु पर्यो। ग्लोबल र लोकल भेरिएबल के हो पहिला त्यो बुझौँ। सुरुमा हेर, ग्लोबल भेरिएबल भनेको के हो? दोज भेरिएबल्स which are defined outside of a function block and are accessible to entire program are known as global variable. यस्तो अहिलेसम्म हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि आइदर इन्ट मेन भित्रै डिक्लेयर गर्यौं, अथवा फंक्सन बनाउँदाखेरि एड फंक्सन भित्र डिक्लेयर गर्यौं। यस्तो टाइपको भेरिएबल जुन चाहिँ कुनै पनि फंक्सन भन्दा बाहिर छ भने त्यसलाई के भनिन्छ? ग्लोबल भेरिएबल भनिन्छ। इन्ट मेन भन्दा माथि हुनु पर्यो जेनरली ग्लोबल भेरिएबल। इन्ट मेन भन्दा भित्र हुनु भएन, त्यसलाई लोकल भनिन्छ। फेरि इन्ट मेन भन्दा माथि छ भने त्यसलाई के भनिन्छ? ग्लोबल भेरिएबल हुन्छ। र के हुन्छ भन्दाखेरि ग्लोबल भेरिएबललाई जहाँ पनि एक्सेस गर्न मिल्छ, जसले पनि एक्सेस गर्न मिल्छ ग्लोबल भेरिएबललाई, किनकि त्यसको स्कोप नै ग्लोबल हुन्छ क्या। त्यो हरेकले त्यो भेरिएबललाई चिन्छ। त्यसकै ठ्याक्कै अर्को हेर, लोकल भेरिएबल। अलि इक्जाम्पल दिउँला। लोकल भेरिएबल्स भनेको कस्तो भन्दाखेरि यदि मैले भेरिएबल कुनै फंक्सन भित्र डिफाइन गरेको छ, कुनै फंक्सन भित्र डिफाइन गरेको छ भने त्यसलाई लोकल भेरिएबल हुन्छ। इन्ट मेन भित्र डिक्लेयर गरेको छ भने त्यो लोकल भेरिएबल भयो। इन्ट मेन भित्र मात्रै त्यसको स्कोप हुन्छ, त्यो भन्दा बाहिर कसैले चिन्दैन त्यो भेरिएबललाई। सपोज मैले एड फंक्सन भित्र एउटा रिजल्ट भन्ने बनाएँ भने त्यो रिजल्टको स्कोप त्यो एडको फंक्सनसम्म मात्रै हुन्छ, एड भन्दा बाहिर कसैले चिन्दैन उसलाई। त्यो भयो के भयो? लोकल भेरिएबल। लोकल भेरिएबल। ग्लोबल भेरिएबल भनेको इन्ट मेन भन्दा माथि। ग्लोबल भेरिएबललाई सबैले एक्सेस गर्न मिल्छ, लोकल भेरिएबललाई जहाँनेरि डिक्लेयर गरेको छ त्यहाँनेरि मात्रै एक्सेस गर्न मिल्छ, त्यही फंक्सन भित्र मात्रै गर्न मिल्छ। यता यहाँनेरि इक्जाम्पलमा हेर, यो एउटा फंक्सन छ, मेन फंक्सन पनि एउटा फंक्सन हो। त्यस पछाडि यो अर्को फंक्सन छ,
मेन फंक्सनभित्र मैले कतिवटा भेरिएबल डिक्लेयर गरेको छ हेर, म्याक्सिमम, फर्स्ट, सेकेन्ड। यी भनेको सबै के भयो, लोकल भेरिएबल भयो क्या। किन लोकल भेरिएबल? किनकि यसको स्कोप कहाँसम्म मात्रै छ, यो ब्र्याकेटदेखि यो ब्र्याकेटसम्म मात्रै। म्याक्स फर्स्ट नाम सेकेन्ड नाम चिन्ने भनेको यसको संसार यतिसम्म मात्रै हो। योदेखि परतिर यो फर्स्ट नाम सेकेन्ड नाम र म्याक्सलाई कसैले चिन्दैन। चिन्ने भनेको यही इन्टमेनभित्र मात्रै हो। त्यही भएर यो लोकल भयो, यो मेन फंक्सनको लोकल भयो। अर्को भेरिएबल हेर, यो ए र बी छ। ए र बी भनेको यो फंक्सनको लोकल भेरिएबल हो। ए र बीलाई यो फंक्सनभित्र मात्रै एक्सेस गर्न मिल्छ, योभन्दा बाहिर कसैले पनि चिन्दैन। ए र बीलाई मैले एक्सेस गर्न मिल्दैन। मैले किन यो फंक्सनमा डिक्लेयर गरेको भएर ए र बी यो ब्र्याकेटदेखि यो ब्र्याकेटसम्म मात्रै जान्छ, योभन्दा अरू कतै एक्सेस गर्न मिल्दैन। यदि ग्लोबल भेरिएबल बनाउनु छ भने के गर्ने, यहाँनेरि इन्टमेन भन्दा माथि एउटा भेरिएबल सपोज मैले बनाएँ अहिले इन्ट ग्लोबल भनेर, यसमा मैले 5 डिक्लेयर गरेँ रे। अब मैले यो ग्लोबल भेरिएबल यो इन्टमेनमा पनि एक्सेस गर्न पाउँछु, फाइन्ड म्याक्सिमममा पनि एक्सेस गर्न पाउँछु। जतिवटा फंक्सन छ म प्रोग्रामभरि मैले यो सबै ठाउँ एक्सेस गर्न पाउँछु क्या। यो ग्लोबल, यो भेरिएबलको नाम मात्र ग्लोबल, अर्कै राख मैले इन्ट नम भनेर। ल यो नम भन्ने भेरिएबल मैले जहाँ पनि एक्सेस गर्न पाउँछु क्या। किनकि यो यसको स्कोप ग्लोबल छ क्या, कुनै फंक्सनभित्र छैन। यो म्याक्स लोकल भेरिएबल हो। किनकि यो फंक्सनभित्र छ। यो ए लोकल भेरिएबल हो। किन, यसको स्कोप यतिसम्म मात्रै छ। सपोज यिनीहरू हेर न, सपोज मैले यो फाइन्ड मिनिमममा मैले सपोज यो म्याक्स एक्सेस गर्न खोजेँ। ल मैले सपोज म्याक्स इज इक्वल टु 2 भनेर इनिसियलाइज गर्न खोजेँ भने कम्पाइलरले यहाँ इरर फालिदिन्छ। हेर, कम्पाइलरले यहाँ इरर दिन्छ। किन यहाँ इरर दियो भन्दाखेरि यो म्याक्स कहाँको हो कम्पाइलरलाई थाहा भएन। यहाँ त डिक्लेयर गरेछ तर यहाँको फंक्सनले यहाँको भेरिएबललाई चिन्दैन, एक्सेस गर्न सक्दैन, पाउँदैन। त्यही भएर यहाँ इरर आयो। तर मैले यिनीहरू यदि नम इज इक्वल टु 6 9 भनेर एक्सेस गरेँ भने, भ्यालु इनिसियलाइज गरेँ अथवा 9 एक्सेस गरेँ भने कम्पाइलरले केही इरर दिँदैन। किन इरर दिएन? किनकि यो नम भनेको ग्लोबल भेरिएबल हो। यसलाई यो फंक्सनले पनि एक्सेस गर्न पाउँछ, इन्टमेनले पनि एक्सेस गर्न पाउँछ, अरू धेरैवटा फंक्सन थियो भने सबैले एक्सेस गर्न पाउँछ। मेन डिफरेन्स त्यो भयो। अर्को डिफरेन्स हेरौँ, स्कोपको कुरा आयो। स्कोप इज ग्लोबल। ग्लोबल भनेको सबैले चिन्छ ग्लोबल भेरिएबललाई। लोकल भेरिएबल भनेको जुन फंक्सनको ब्लकभित्र मैले डिफाइन गरेको छ त्यो फंक्सनभित्र मात्रै त्यसको स्कोप हुन्छ, त्योभन्दा बाहिर त्यो भेरिएबलको एक्जिस्टेन्स हुँदैन। ग्लोबल भेरिएबलको जहिले पनि डिफल्ट भ्यालु 0 हुन्छ, लोकल भ्यालुको डिफल्ट भ्यालु गार्बेज हुन्छ। त्यही भएर हामीले योभन्दा अगाडिका प्रोग्राममा सम इज इक्वल टु 0, काउन्ट इज इक्वल टु 0, फ्याक्ट इज इक्वल टु 1 भनेर इनिसियलाइज गरेको थियौँ। किनकि लोकल भेरिएबल थियो इन्टमेनभित्र, त्यसमा कुनै अलरेडी गार्बेज भ्यालु बसेको हुन्छ, त्यो हटाउनको लागि हामीले आफैले 0 गर्नु पर्थ्यो, सम इज इक्वल टु 0 भनेर। तर ग्लोबलमा त्यो गरिरहनु पर्दैन, किनकि ग्लोबलको डिफल्ट भ्यालु नै 0 हुन्छ इनिसियलाइज नगरिकन पनि। थर्ड पोइन्ट हेर, when the value of global variable is modified, यदि मैले ग्लोबल भेरिएबलमा भएको भ्यालुलाई मोडिफाइड गरेँ कुनै एउटा प्रोग्रामबाट भने त्यो चेन्ज भएको भेरिएबल सबैले देख्न पाउँछ, सबैले भिजिबल हुन्छ क्या। यहाँनिर हेर, यहाँनिर मैले सुरुमा नमको भ्यालु त 5 छ, तर यो फंक्सनमा मैले के गरेँ, नमको भ्यालु 9 बनाइदिएँ। अब यहाँनिर एक्सेस गर्नु पर्यो भने नमको भ्यालु 9 भइसकेको हुन्छ क्या, यो हुँदैन किनकि यहाँनिर चेन्ज भइसक्यो नमको भ्यालु। यसले भन्न खोजेको त्यही हो। ग्लोबल भेरिएबलको भ्यालु चेन्ज हुने बित्तिकै सबैले थाहा पाइहाल्छ चेन्ज भयो भनेर, पहिलाको भ्यालु रहँदैन। यो चाहिँ सम्झिनु मात्र, यो म भन्दिनँ। इट इज स्टोर्ड इन अ फिक्स्ड लोकेसन डिसाइड बाई कम्पाइलर। लोकल भेरिएबल इज स्टोर्ड इन स्ट्याक। अब यो स्ट्याक भनेको के हो, क्यू भनेको के हो, त्यतातिर नजाउँ, यो चाहिँ सम्झिरहने। मेन कुरा यति नै हो। ग्लोबल र लोकल भेरिएबलमा फरक। एउटा इक्जाम्पल, एउटा बुझ्नको लागि इक्जाम्पल के हुन्छ भन्दाखेरि, ग्लोबल भेरिएबल चाहिँ को जस्तो भयो भन्दाखेरि, ग्लोबल भेरिएबल भनेको सपोज टम क्रुज, यो के भयो, ग्लोबल भेरिएबल भयो।
त्यसलाई सबैले चिन्छ, हरेक संसारमा चिन्छ। लोकल भेरिएबल भनेको राजेश हमाल। राजेश हमाललाई जेनरली नेपालमा मात्रै चिनिन्छ। नेपालभन्दा बाहिर राजेश हमालको थाहा हुँदैन, लोकल भयो, नेपालको लागि मात्रै। तर टम क्रुज अब यस्तो इक्जाम्पल यो भने यिनीहरू भनेको ग्लोबल सेलिब्रिटीहरू भयो, सबैले चिन्छ। टम क्रुजलाई केही भयो भने सबैले थाहा पाउँछ, यसमा केही चेन्ज आयो भने। लोकल भेरिएबल राजेश हमाललाई केही भयो भने यो फन्स नेपालमा भएकोले मात्रै थाहा पाइन्छ, बाहिरकोले जेनरली थाहा हुँदैन। डिफ्रेन्स त्यही भयो लोकल र ग्लोबल भेरिएबलमा। इक्जाम्पल गरेर हेरौँ अझै एउटा अलिक बुझ्ने खालकै चेन्ज। सपोज एउटा फङ्सन छ भोइड मोडिफाई भनेर, ल एउटा ग्लोबल भेरिएबल छ इन्ट नम इज इक्वल टु 10 भनेर हेरे। अब मेरो मेन फङ्सन इन्ट मेन, यहाँनिर मेरो भेरिएबल छ इन्टिजर नम 1 भनेर, यसमा मैले 20 इनिसियलाइज गरेँ। अब मैले के गर्नु, अब हेर अर्को फङ्सन छ मसँग भोइड, यसको डेफिनेसन लेखिहाल्छु म, भोइड मोडिफाई। यसमा मैले के गरेँ भन्दाखेरि नम इज इक्वल टु नम इन्टु 2 गरेँ। नममा जति छ त्यसलाई 2 मल्टिप्लाई गरिदिने र यहाँनिर प्रिन्ट एफ गर्ने र प्रिन्ट एफ नम इज इक्वल टु पर्सेन्टेज डी, कहाँको भ्यालु नममा गएर जान्छ, नमको भ्यालु जान्छ। त्यस पछाडि म के गर्छु, मोडिफाई फङ्सनलाई कल गरिदिन्छु। मोडिफाई फङ्सनलाई कल गरेँ, त्यस पछाडि प्रिन्ट एफ नम इज इक्वल टु पर्सेन्टेज डी, यहाँनिर के हुन्छ नमको भ्यालु। अब हेर त्यस पछाडि यहाँ नमको 1 को भ्यालु, प्रिन्ट एफ नम 1 इज इक्वल टु पर्सेन्टेज डी, यहाँ के को भ्यालु आउँछ। अब हेरौँ के हुन्छ यहाँनिर। हेर सुरुमा नमको भ्यालु कति रहेछ 10, यहाँ मैले 10 इनिसियलाइज गरेको छ। यो ग्लोबल भेरिएबल हो। मेन फङ्सन भयो के छ, नम इज इक्वल टु पर्सेन्टेज, उसले 10 प्रिन्ट गर्यो। त्यस पछाडि मैले के गरेँ, मोडिफाई फङ्सनलाई कल गरेँ। प्रोग्रामको कन्ट्रोल यहाँनिर ट्रान्सफर हुन्छ। के गर्यो यसले हेर, नम इज इक्वल टु नम इन्टु 2, नममा कति छ 10, 10 इन्टु 2 कति हुन्छ 20। अब मेरो नममा कति गएर बस्छ, यो ग्लोबल भेरिएबलको अब 10 हटेर यहाँनिर 20 हुन्छ क्या। अब सेकेन्डचोटि हेर, नम इज इक्वल टु पर्सेन्टेज डी नम, नमको भ्यालु मेरो कति आइरहेछ 20 आइरहेछ, किनकि मेरो नमको भ्यालु चेन्ज भइसक्यो, मोडिफाईले चेन्ज गरिदिइसक्यो। एउटाले चेन्ज गर्ने बित्तिकै सबैले त्यो चेन्ज देखिहाल्छ। त्यस पछाडि नम 1 को भ्यालु मैले एक्सेस गरेँ, ठिक छ। यदि मैले यो नम 1 को भ्यालु यहाँनिर एक्सेस गर्नु पर्यो भने मिल्दैन। यदि यहाँनिर मैले नम 1 इज इक्वल टु 2 गरेँ भने यहाँनिर एरर आइदिन्छ। किन एरर आइदिन्छ, किनकि यो मेरो नम यहाँको भेरिएबल हो, यहाँको भेरिएबल यसले एक्सेस गर्न पाउँदैन। यतिसम्म मात्रै एक्सेस गर्न पाउँछु मैले नम 1 लाई, योभन्दा बाहिर गर्न पाइएन। त्यसको लागि फेरि तल डिक्लेयर गर्नुभयो। यदि मैले तल डिक्लेयर गरेँ भने त्यो नम यहाँको हुन्छ, यहाँको हुँदैन। फेरि त्यो नम 1 यहाँको नम 1 छुट्टै संसारको हुन्छ, यहाँको नम। यदि मैले यहाँनिर आइएनटी इन्ट नम 1 इज इक्वल टु 20 गरेँ र यहाँनिर मैले फेरि मोडिफाई कल गरे पछाडि नम 1 को भ्यालु माथि डिक्लेयर गर्छु म अहिले। नम 1 को भ्यालु 22 छ, यहाँ मैले 20 राखिरहेको छु, तर मेरो आउटपुट 22 नै आउँछ। किन यस्तो भयो हेर, नम 1 22 आयो, ठिक छ। सुरुमा नमको भ्यालु 10 आयो, ठिक छ। मोडिफाईले के गर्यो, मोडिफाईले अब जुन यो नम 1 हुन्छ यो ब्लकको लागि हो क्या, यहाँको नम 1 को भ्यालु चाहिँ 20 हुन्छ। माथि मेन फङ्सनको चेन्ज हुँदैन, मेन फङ्सनको त नम 1 इज इक्वल टु 22 अलरेडी छ।
के भनेर थिएँ मैले पहिला फङ्सन पढाउँदा अघि भर्खर फङ्सनको मेमोरी ब्लक छुट्टै हुन्छ मेन फङ्सनको छुट्टै हुन्छ त्यही भएर num1 को भ्यालु यहाँको लागि मात्रै चेन्ज हुन्छ यहाँको लागि चेन्ज हुँदैन अनि त्यस पछाडि num1 को भ्यालु किन 21 आयो फेरि num को भ्यालु 20 num1 को भ्यालु 22 आउनु पर्ने त ट्वेन्टी टू नै आइदिन्छ num1 को भ्यालु 20 बनाइदिनु पर्ने तर बनिएन 22 नै आइरहेछ किनकि यो num1 भनेको यो फङ्सनको लागि हो num1 भनेको यो फङ्सनको लागि यो छुट्टा छुट्टै हो एउटै होइन नाम एउटै भए पनि यिनीहरू छुट्टा छुट्टै संसारको ल ठिक छ यो भयो अनि यस्तो पनि गर्न मिल्छ हेर यो ब्र्याकेट भित्र यदि मैले इन्ट आई लेखेँ इज इक्वल टु 10 गरेँ र यो आईलाई मैले यहीँनेरि एक्सेस गर्न खोजेँ भने आई इज इक्वल टु 20 गर्न खोजेँ भने यहाँ पनि इरर फाल्दिने किनकि यो आईको स्कोप कहाँनेरिसम्म मात्रै छ यो ब्र्याकेटदेखि यो ब्र्याकेटसम्म मात्रै छ क्या यसलाई चाहिँ ब्लक स्कोप भनिन्छ यो ब्र्याकेट भन्दा बाहिर आईलाई कसैले चिन्दैन यसको लागि यसको स्कोप यहाँदेखि यहाँ मात्रै भयो त्यही भएर हामीले जेनरली फर लुप गर्दाखेरि के गर्थ्यौँ इन्ट आई माथि नै डिक्लेयर गर्थ्यौँ यस्तो गर्दैनथ्यौँ फर इन्ट आई इज इक्वल टु 0 आई लेस देन 5 आई प्लस प्लस यस्तो जेनरली गर्दैनथ्यौँ किन गर्दैनथ्यौँ यस्तो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो आई चाहिँ यो फर यतिसम्म मात्रै स्कोप भइदिन्छ क्या आईको मैले तल फेरि आईको लुप चाहियो भने मैले फेरि यहाँनिर फर आई इज इक्वल टु 0 आई लेस देन 10 आई प्लस प्लस यस्तो गर्न पाउँदिनँ यसलाई के भन्छ यसमा के एरर आइदिन्छ यो आई डिक्लेयर गरेको छैन भनेर आइदिन्छ यहाँनिर हेर यहाँनिर हेर फाइल किन फाल्दियो भन्दाखेरि हेर आई मैले डिक्लेयर त गरेको छ तर यो फङ्सनभित्र फरभित्र गरेको छ क्या त्यही भएर यो आईको स्कोप चाहिँ यतिसम्म मात्रै हुन्छ योभन्दा उता आईलाई चिन्दैन अरू त्यही भएर यहाँ मैले आई एक्सेस गर्नु भएन म के गर्थेँ त्यही भएर माथि नै इन्ट आई भनेर डिक्लेयर गरिदिन्थेँ यिनीहरू इन्ट आई भनेर अब चाहिँ के हुन्छ अब चाहिँ इरर आउँदैन कम्पेयर गर्दा त्यस्तोलाई चाहिँ भनिन्छ कुनै एउटा ब्लकभित्र गरेको छ भने त्यसलाई ब्लक स्कोप भनिन्छ डिफ्रेन्स चाहिँ यति नै हो ग्लोबल र लोकलमा ग्लोबल भेरिएबल मेन फङ्सनभन्दा माथि हुन्छ सबैले एक्सेस गर्न पाउँछ लोकल भेरिएबल भनेको जुन फङ्सनभित्र डिक्लेयर गर्यो त्यसको स्कोप त्यही फङ्सनभित्र मात्रै हुन्छ त्यो फङ्सनभन्दा बाहिर त्यो भेरिएबलको अस्तित्व हुँदैन यो भयो अर्को बुझ्यो नि यो लोकल र ग्लोबल कस्तो हो भनेर गुड प्र्याक्टिस चाहिँ लोकल भेरिएबल नै राखिन्छ ग्लोबल भेरिएबल जेनरली राखिँदैन किनकि ग्लोबल भेरिएबलको स्कोप सबैतिर हुन्छ सबैले चेन्ज गरिदिन सक्छ त्यही भएर युज गर्दा हामी लोकल भेरिएबल नै युज गर्छौँ कोही कोही बेला चाहिन्छ ग्लोबल त्यति बेला युज गर्ने तर जेनरली जति सक्दो ग्लोबल भेरिएबल चाहिँ प्रोग्रामिङमा युज गर्नु भएन नगर्नु भन्छन् गर्नु ठाउँमा त गर्नै पर्यो यो भयो लोकल र ग्लोबलको सर त्यो ह्यास डिफाइन भनेर कन्स्ट्यान्ट डिफाइन गर्छौँ नि हामीले त्यसलाई पनि जुनसुकै फङ्सनमा नि एक्सेस गर्न मिल्छ किनभने त्यसलाई माथि डिफाइन गरेको हुन्छ त्यो त मिलिहाल्छ कम्पाइलरले के गर्छ भन्दाखेरि जहाँनिर त्यो डिफाइन पाइ इज इक्वल टु 3.1 हो जहाँनिर पाइ देख्छ उसले त्यहाँनिर 3.1 ल्याइदिन्छ क्या त्यो सबै ठाउँ देखिन्छ त्यो भने त्यसलाई चाहिँ भेरिएबल भनिँदैन त्यसलाई चाहिँ म्याक्रोज भनिन्छ म्याक्रोज पनि यही च्याप्टरमा आउँछ त्यो चाहिँ भेरिएबल भएन त्यसलाई भेरिएबल भनिँदैन त्यो जहाँ पनि जुन फङ्सनले पनि एक्सेस गर्छ त्यसलाई अरू केही छ भने भन है अब
अर्को थ्योरीमा जाने। कोही बेला सोध्छ यो एक्जाममा सोधिरहेको हुन्छ डिफरेन्स बिट्विन लोकल एन्ड ग्लोबल भेरिएबल विथ सुइटेबल इक्जाम्पल भनेर भन्छ। डेफिनेसन लेखिदिने, कुनै एउटा इक्जाम्पल यस्तै मोडिफाई चेन्ज भनेर एउटा राम्ररी एउटा इक्जाम्पल दिने यसरी। अब यो एकदम इम्पोर्टेन्ट, यो भेरी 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 इम्पोर्टेन्ट। इक्जाममा म्याक्सिमम फङ्सनबाट थ्योरी क्वेसन आउँदाखेरि यही क्वेसन आउँछ, डिफ्रेन्ट टाइप्स अफ फङ्सन कल भनेर जहिले सोधिरहेको हुन्छ 8 मार्क्समा विथ सुइटेबल इक्जाम्पल भनेर। यहाँ चाहिँ हामीले दुईटा नम्बर स्वाप गरेको नम्बर पढ्नुपर्छ। हेर है, फङ्सन कल भनेको फङ्सनलाई बोलाउने। अहिलेसम्म हामीले फङ्सन कल गर्दाखेरि कि त प्यारामिटर पास गरेर बोलाएको थियो कि त आर्गुमेन्ट नदिकन बोलाएको थियो। जेनरली फङ्सन दुईटा तरिकाले बोलाउन सकिन्छ क्या। कुन कुन तरिका हो त्यो हेरौँ। फङ्सन कल गर्ने, कुनै पनि फङ्सनलाई बोलाउँदाखेरि फङ्सन कल गर्दाखेरि दुईटा तरिकाले बोलाउन सकिन्छ। एउटा के हो, पास बाई भ्याल्यु, अर्को पास बाई रेफरेन्स। पास बाई भ्यालु र पास बाई रेफरेन्स चाहिँ इम्पोर्टेन्ट छ, बुझ। यो पास बाई रेफरेन्स भनेको पास बाई एड्रेस हो। यो म यो च्याप्टरमा पढाउँदिनँ, यसको लागि पोइन्टर बुझ्नुपर्छ। पोइन्टर च्याप्टरमा म गराउँछु। अहिलेसम्म हामीले जतिवटा यो फङ्सनको इक्जाम्पल हेऱ्यौँ, एडिसनको, फाइन्ड म्याक्सिममको, त्यो सबै पास बाई भ्यालुमा आउँछ क्या। अब के हो त पास बाई भ्यालु भनेको भन्दाखेरि, हेर पास बाई भ्यालु भनेको, हेर, function is called by passing the values of a variable as an actual argument, then the function is called pass by value, call by value अथवा pass by value। यदि मैले फङ्सन बोलाउँदाखेरि म जुन आर्गुमेन्ट दिन्छु नि, एड एबी अथवा एड 45 फाइन्ड म्याक्सिमम 63 एबी भनेर, यदि मैले एक्चुअल आर्गुमेन्टमा चाहिँ भेरिएबलको भ्यालु दिइरहेको छु भने त्यसलाई के भनिन्छ, पास बाई भ्यालु। सपोज एड ए कमा बी, यहाँनिर मैले के दिएँ, ए को भ्यालु र बी को भ्यालु दिइरहेको छु। एमा 10 होला, बीमा 20 होला। त्यो भेरिएबलमा भएको भ्यालु पास गरिरहेको छु मैले फङ्सनलाई। यदि त्यस्तो हो भने त्यसलाई के भनिन्छ, कल बाई भ्यालु अथवा पास बाई भ्यालु। यो मेथडमा के हुन्छ भन्दाखेरि, इन दिस मेथड भ्यालुज अफ एक्चुअल आर्गुमेन्ट आर कपिड टु फर्मल आर्गुमेन्ट। अघि पनि भनेकै हो, माथिको आएर तल फर्मल आर्गुमेन्टमा कपी हुने हो। अनि के हुन्छ भन्दाखेरि, हेर, any changes made inside the function are not reflected on the actual parameter of color। यो भनेको के हो त्यो बुझौँ है पहिला। सपोज एउटा सपोज मलाई दुईटा नम्बर स्वाप गर्नु पर्यो। त्योभन्दा पनि अगाडि हेर, सपोज यो मेन फङ्सन छ है, मेन फङ्सनमा अहिले सपोज यो फर्मल आर्गुमेन्ट हो, एक्चुअल आर्गुमेन्ट हो, एक्चुअल आर्गुमेन्ट। यसमा के छ, एमा 10 छ, बीमा 12 छ। यो मेरो सपोज कुनै एउटा फङ्सन, यो एउटा फङ्सन छ अरे, यो फङ्सनमा दुईटा भेरिएबल छ, यहाँनिर सपोज एक्स छ, यहाँनिर वाइ छ, ठिक छ। यो ल सपोज एडै भनौँ न यसलाई। यो के भयो, फर्मल आर्गुमेन्ट। मैले यो फङ्सनलाई कल गर्दा कसरी गर्नु पर्यो, एड ए कमा बी, यसरी कल गरेको थिएँ। अब के हुन्थ्यो, ए को गएर यहाँ कपी हुन्थ्यो एक्समा 10 र बी को यहाँ गएर कपी हुन्थ्यो वाइमा 12। एक्चुअल आर्गुमेन्ट गएर कपी बस्ने हो फर्मल आर्गुमेन्टमा। अब हेर, यदि मैले यो एड फङ्सनभित्र यो 10 लाई हटाएर 100 बनायो भने माथिको आर्गुमेन्टमा केही फरक आउँछ, ए को भ्यालु चेन्ज हुन्छ कि हुँदैन। एक्सलाई मैले 100 बनाइदिएँ भने माथि ए को भ्यालु 100 हुन्छ कि हुँदैन। यहाँ मैले यसको भ्यालु 100 बनायो भने माथि यहाँ 100 हुन्छ कि हुँदैन। यो वाइले 120 बनाइदियो भने माथि 120 हुन्छ कि हुँदैन। त्यस्तो हुँदैन। यो फङ्सनमा यदि मैले यो एक्स वाइ को भ्यालु चेन्ज गरेँ भने यसको असर माथि रिफ्लेक्ट नै हुँदैन क्या।
किनकि यहाँ त भ्यालु कपी गरेर बसेको हो नि त। सपोज एउटा डकुमेन्ट छ हैन, यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि सपोज मैले तिमीले कलेजमा डकुमेन्ट्सहरू बुझाउनु पर्छ, एसएलसी को 12 को क्यारेक्टर सर्टिफिकेटहरू के हुन्छ, तिमीहरूसँग के हुन्छ, ओरिजिनल डकुमेन्ट्सहरू हुन्छ, ओरिजिनल डकुमेन्ट हुन्छ। त्यो डकुमेन्ट तिमीले कलेजमा गएर बुझाउनु पर्ने छ। यो ओरिजिनल डकुमेन्ट के भयो, एक्चुअल आर्गुमेन्ट तिमीहरूसँग भएको। कलेजलाई बुझाउँदाखेरि तिमीले ओरिजिनल डकुमेन्ट कहिले पनि बुझाउँदैनौ नि। कलेज अथवा जहीँ पनि तिमीहरूको नागरिकता बुझाउँदाखेरि तिमीले के गर्छौ, त्यसको फोटोकपी गरेर बुझाउने हो नि त। त्यही भए जस्तो हो कि हैन। यहाँनिर यो ए को कपी गरेर बसेको हो, यहाँनिर 10, 12 को कपी गरेर यहाँ 12 मा बस्छ। अब यसमा हेर, तिमीले ओरिजिनल डकुमेन्ट छ, सबैको फोटोकपी गर्यौ, फोटोकपी गरेर कलेजलाई बुझायौ। अब यदि कलेजले त्यो फोटोकपी च्यातो, जलायो भने तिमीहरूको ओरिजिनल फोटोकपीमा, ओरिजिनल डकुमेन्टमा केही चेन्ज आउँछ, आउँदैन नि। फोटोकपी च्यातेर फाल्दा पनि भयो, जेसुकै गर्दा पनि भयो, ओरिजिनल डकुमेन्ट त इन्ट्याक्ट हुन्छ, केही पनि आउँदैन। त्यस्तै हो यहाँ पनि। यहाँनिर एक्चुअल प्यारामिटर ए र बी छ, यसको कपी गरेर चाहिँ यहाँ बस्छ कि। अब तिमीले यहाँ एक्स को भ्यालु चेन्ज गर, एड गर, जेसुकै गर, माथि एक्चुअल प्यारामिटरमा त्यसको चेन्ज रिफ्लेक्ट हुँदैन केही पनि। 10 र 12 नै हुन्छ, चाहे जेसुकै गरे पनि पास बाई भ्यालुमा चाहिँ। किनकि फोटोकपी जाने हो क्या यहाँनिर, टक फोटोकपी जान्छ। त्यो फोटोकपीले त च्यात, जलाऊ, जेसुकै गर, ओरिजिनल डकुमेन्टलाई केही पनि हुँदैन। त्यसरी बुझ, त्यसरी बुझ। यो भनेको चाहिँ पास बाई भ्यालु भयो क्या। मैले भ्यालु दिएर पठाएँ, फोटोकपी दिएर पठाएँ मैले। यसमा मेन इक्जाम्पल चाहिँ के छ भन्दाखेरि स्वापिङ अफ टु नम्बर, स्वापिङ अफ टु नम्बर युजिङ फङ्सन। इक्जाममा कोही बेला त सिधै सोधिदिन्छ, एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ फङ्सन कल विथ एन इक्जाम्पल भनेर। कोही बेला अलिकति इन्डाइरेक्टली सोधिदिन्छ, एक्सप्लेन द प्रोसेस अफ स्वापिङ टु नम्बर्स युजिङ फङ्सन भनेर। अथवा कुन बेस्ट हुन्छ स्वापिङ गर्नको लागि, पास बाई भ्यालु हुन्छ कि पास बाई रेफरेन्स हुन्छ भनेर सोधिदिन्छ। अब त्यो कति बज्यो अहिले, 36। त्यो हेरौँ न, सुरुमा पास बाई भ्यालुको लागि हेरौँ। दुईटा नम्बर मलाई स्वाप गर्नु छ। अब दुईटा नम्बर स्वाप गर्नु छ युजिङ फङ्सन। सपोज ए मा 10 छ, बी मा 22 छ। मैले के गर्नुपर्ने छ, ए मा 22 ल्याउनु पर्ने छ, बी मा 10 ल्याउनु पर्ने छ, स्वाप गर्नु छ। यसको कोड लेखौँ, युजिङ फङ्सन, यो फङ्सन युज गर्नुपर्ने छ। अब ल यसको कोड लेखौँ। सपोज भोइड स्वाप भन्ने फङ्सन बनाएँ मैले, दुईटा आर्गुमेन्ट लिन्छ यसले, इन्टिजर र इन्टिजर। र अब इन्टिजर यहाँनिर इन्ट मेनमा मैले के गर्नु पर्यो, दुईटा नम्बर लिनु पर्यो, इन्ट ए बी। त्यस पछाडि के गर्ने, युजरसँग इनपुट लिने, प्रिन्ट एफ इन्ट इन्टर युजरसँग नलिरहने अहिले। ए इज इक्वल टु 10, म सिधै कम्पाइल टाइममै गर्छु, बी इज इक्वल टु 20। अब मलाई के गर्नुपर्ने छ, ए मा 20 ल्याउनु पर्ने छ, बी मा 10 ल्याउनु पर्ने छ, स्वाप गर्नुपर्ने छ। म के गर्छु, स्वाप फङ्सन पहिला म भ्यालु प्रिन्ट गर्छु, प्रिन्ट एफ बिफोर स्वापिङ, बिफोर स्वापिङ ए इज इक्वल टु %d एन्ड बी इज इक्वल टु %d। यहाँनिर ए र बी को भ्यालु। त्यस पछाडि म के गर्छु, स्वाप फङ्सन कल गरिदिन्छु। स्वाप फङ्सन म के पठाउँछु, ए र बीलाई पठाउँछु। त्यस पछाडि म के गर्छु, आफ्टर स्वापिङ प्रिन्ट गरिदिन्छु के छ भ्यालु, कपी पेस्ट। आफ्टर स्वापिङ ए इज इक्वल टु त्यो, समथिङ इज इक्वल टु त्यो। अब म के गर्छु, यहाँनिर रिटर्न 0 भइहाल्यो। स्वापको लजिक लेख्छु, भोइड स्वाप, यहाँनिर इन्टिजर ए इन्टिजर बी दुईटा भ्यालु लिए। अब मलाई यो दुईटा नम्बर स्वाप गर्नु छ। दुईटा नम्बर स्वाप गर्नको लागि जहिले पनि के चाहिन्छ, एउटा थर्ड भेरिएबल चाहिन्छ। पहिला पनि भनेको, मलाई के चाहियो, एउटा थर्ड भेरिएबल टेम्प भन्ने युज गर्छु। म टेम्पमा के लगाएर राख्छु, बी को ए को भ्यालु लगाएर राख्छु। त्यस पछाडि ए मा बी को भ्यालु हालिदिन्छु। त्यस पछाडि बी मा ए को भ्यालु हाल्नु पर्यो, टेम्पमा छ ए को भ्यालु। यसले स्वाप गर। म के प्रिन्ट गर्छु, यहाँनिर प्रिन्ट एफ
x less n in swap function a is equal to percentage d and b is equal to percentage d here b को भ्यालु अब आउटपुट कस्तो आउँछ आउटपुट कस्तो आउँछ ए मा 10 छ बी मा 20 छ मैले अहिले कम्पाइल टाइममा गएर युजरबाट इनपुट लिएँ ए मा कति थियो सुरुमा 10 थियो बी मा 20 थियो स्वैप फंक्शनमा के भयो ए को भ्यालु 20 भयो बी को भ्यालु 10 भयो एक्सचेन्ज भयो जस्तो भयो तर फेरि हेर आफ्टर स्वापिङ मैले स्वाप कल गरिसके पछाडी हेर ए को भ्यालु स्टिल 10 नै छ बी को भ्यालु स्टिल 20 नै छ स्वाप भकै छैन किन यस्तो भयो बुझ यो मेन फंक्शन भयो मेन फंक्शनमा एउटा ए भन्ने भेरिएबल छ अर्को बी भन्ने भेरिएबल छ यहाँनिर 10 छ यहाँनिर 20 छ त्यसपछि हेर मैले बिफोर स्वापिङ मैले भ्यालु प्रिन्ट गरेको छ बिफोर स्वापिङ भ्यालु के हुन्छ ए को 10 एन्ड बी इज इक्वल टु 20 भनेर आउटपुट आयो एकचोटी त्यसपछि मैले स्वाप फंक्शन कल गरेँ कन्ट्रोल यहाँनिर जान्छ अब फेरि स्वापमा हेर SWAP स्वाप फंक्शनमा दुईटा भेरिएबल छ ए र बी के हुन्छ फर्मल आर्गुमेन्टमा कपी हुन्छ एक्चुअल आर्गुमेन्ट यो 10 कहाँ गएर कपी हुन्छ यहाँनिर यो 20 कहाँ गएर कपी हुन्छ यहाँनिर कपी हुन्छ त्यसपछि के गरेको छ हेर यतिले एक्सचेन्ज गर्ने काम गरेको छ सिम्पल ए र बी को भ्यालु एक्सचेन्ज गर्ने अब त्यही एक्सचेन्ज गर्दिने यहाँनिर अब के भयो यहाँ बी मा 20 आयो ए मा बी मा 20 आयो ए मा 20 आयो बी मा 10 आयो स्वाप भयो यहाँनिर के गरेछ र इन स्वाप फंक्शन ए इज इक्वल टु परसेन्टेज डी बी इज इक्वल टु परसेन्टेज डी ए मा कति छ यो स्वाप फंक्शन भित्र है ए इज इक्वल टु 20 बी इज इक्वल टु 10 आउटपुट त्यही आयो जब यो प्रोग्राम सकेर कन्ट्रोल यहाँनिर आउँछ यो त डिस्ट्रोय भइन्छ यो त सक्यो यो अब फेरि हेर फेरि यहाँ के गरेछ र प्रिन्ट एफ आफ्टर स्वापिङ ए इज इक्वल टु परसेन्टेज डी ए इज इक्वल टु ए मा कति छ 10 छ बी मा कति छ 20 नै छ माथि ओरिजिनल भ्यालु स्वाप भएको छ र छैन नि तल फंक्शनमा पो स्वाप भयो त माथि त भएन यो भयो चाहिँ भनेपछि दुईटा नम्बर स्वाप गर्नु छ युजिङ फंक्शन भनेपछि पास बाइ भ्यालुबाट स्वाप हुने रहेन रहेछ यो एक्जाम्पलमा क्लियर भयो स्वाप नै भएन तल फंक्शनमा त भयो तर माथि ओरिजिनल भ्यालु जुन यो मेन फंक्शनमा छ यो भ्यालु स्वाप भएको छैन अब यसलाई सोलुसन हुन्छ कल बाइ रेफरेन्स यसको सोलुसन अब कल बाइ रेफरेन्स चाहिँ अरु म पोइन्टर च्याप्टरमा पढाउँछु अहिले पढाउँदिन यसमा पोइन्टरको कन्सेप्ट आउँछ अलिअलि त्यो बुझिदैन अहिले गर्दाखेरि त्यति बेला म सम्झेर पढाउँछु सर त्यो तलको फंक्शनमा त्यो प्रिन्ट एफमा फेरि 10 र 20 नै आएको छ अलिकति बुझ्दैन क्या यहाँनिर त्यहाँनिर यहाँनिर आउटपुट के आयो 20 र 10 आयो हैन ए को भ्यालु 20 हुन्छ बी को भ्यालु 10 यस्तो भयो र यहाँ मेन फंक्शन छ यहाँ ए भन्ने एउटा भेरिएबल छ यहाँ बी भन्ने एउटा भेरिएबल छ ए मा मैले 10 राखेको छ बी मा 20 राखेको छ स्वाप फंक्शन बोलाएँ मैले स्वाप फंक्शन बोलाउने बित्तिकै यसको लागि मेमोरी एलोकेसन हुन्छ यो स्वापको लागि यहाँ पनि कतिवटा भेरिएबल छ र ए बी यहाँनिर ए छ यहाँनिर बी छ ठीक छ यहाँनिर ए नै ए र बी नै राख्नुपर्छ भने चाहिँ एक्स वाइ राख्दा पनि हुन्छ किनकि यो ए बी भनेको यो संसारको यो ए बी भनेको यो संसारको छुट्टा छुट्टै हो नि मैले चाहिँ अहिले एउटा भ्यालु राख्दिएको नाम एउटा मात्र राख्दिएको त्यसपछि यो यहाँको भ्यालु यहाँ आएर कपी हुन्छ 10 त्यसपछि यो बी को भ्यालु यहाँ आएर 10 कपी कति 20 यहाँनिर कपी हुन्छ ठीक छ अब यहाँ यसमा अर्को एउटा टेम्प भन्ने भेरिएबल छ टेम्प सुरुमा मैले ए को भ्यालु लगाएर टेम्पमा राखेको छ यहाँनिर 10 त्यसपछि बी को भ्यालु ए मा राख्ने बी को भ्यालु ए मा राख्ने यो 10 हट्छ 20 आउँछ त्यसपछि टेम्प को भ्यालु लगेर बी मा राखेको छ टेम्पमा गएछ 10 यहाँनिर 10 आउँछ अब यहाँनिर हेर यहाँ प्रिन्ट गरेको छु मैले इन स्वाप फंक्शन ए इज इक्वल टु परसेन्टेज डी
स्वाप फङ्सनभित्र a को भ्यालु कति छ 20 छ 10 छैन यो त मेन फङ्सनको स्वापले त यहाँ एक्सेस गर्ने होइन स्वापले त यहाँनिर हो एक्सेस गर्ने भने पछाडि a को आउटपुट a कति आउँछ a = 20 b = 10 आइदिन्छ क्या यहाँको किनकि a मा 20 गइसक्यो b मा 10 गइसक्यो र जब यो एकचोटि एक्जिक्युसन सकिन्छ यो डिस्ट्रोय हुन्छ कन्ट्रोल यहाँनिर आउँछ प्रिन्ट एफमा माथिको भ्यालु त चेन्ज नै भएको छैन ए बुझेँ सर हजुर बुझेँ सर ठिक छ त्यही हो किन चेन्ज भएन किनकि यसले फोटोकपी पठाउने हो नि त त्यसरी बुझ किन चेन्ज हुँदैन भन्दाखेरि यसले a को फोटोकपी पठाइदिन्छ क्या माथि स्वाइप हुने होइन त्यही भएर होइन हजुर माथि स्वाइप हुने होइन तल मात्रै स्वाइप हुने त्यही भएर तल मात्रै स्वाप हुन्छ माथि स्वाप गर्न चाहिँ अब मलाई रेफरेन्स दिनुपर्ने हुन्छ त्यो पोइन्टरमा पढौँला ल क्वेसनले इक्जाममा सोद्धा पनि यही स्वापिङ भनेरै सोध्छ कि त सिधै टाइप्स अफ फङ्सन कल बाई भ्यालु कल बाई रेफरेन्स हुन्छ कि त स्वापिङ अफ 2 नम्बर कुन बेस्ट हुन्छ कुन कल युज गरिन्छ भनेर अलिकति इन्डाइरेक्टली सोधिदिन्छ लेख्ने चाहिँ यही नै हो पास बाई भ्यालु र पास बाई रेफरेन्स यो रेफरेन्स चाहिँ म पोइन्टर च्याप्टरमा पढाउँछु यो पोइन्टर युज हुन्छ ल थ्योरी सक्यो यति नै हो फङ्सनबाट थ्योरी म्याक्सिमम सोधिरहेको हुन्छ फर्स्ट थ्योरी त के भयो ग्लोबल भेरिएबल र लोकल भेरिएबल म्याक्सिमम सोध्ने पास बाई भ्यालु पास बाई रेफरेन्स जहिले नै सोध्छ यो त झन् अनि फर्मल आर्गुमेन्ट एक्चुअल आर्गुमेन्टको डिफरेन्स के हो त्यो सोधिरहेको हुन्छ टाइप्स अफ फङ्सन कल त्यस्तो त्यस्तो सोध्न सक्छ क्याटेगोरी अफ फङ्सन एलिमेन्ट्स अफ फङ्सन यिनीहरू पढ्ने र अब हामीले के गर्छौँ भन्दाखेरि योभन्दा अगाडि हामीले जति जोडा प्रोग्राम गऱ्यौँ एरे र स्ट्रिङ बाहेक एरे र स्ट्रिङ चाहिँ पोइन्टरमा पढौँला फङ्सन युज गर्ने एरे र स्ट्रिङ बाहेक हामीले म्याक्सिमम नम्बर फाइन्ड गर्ने फ्याक्टोरियल निकाल्ने सम अफ सिरिज इभन र अड यो जे गऱ्यौँ सबै अब फङ्सन युज गरेर गर्ने अर्को क्लासदेखि चाहिँ त्यो प्रोग्राम ल्याब सुरु गरौँला अगाडि गरेकै प्रोग्राम हो सबै लजिक सेम नै हो जस्ट अब चाहिँ के गर्ने फङ्सन युज गर्नु पर्यो फङ्सन युज गर्दा राम्रो इक्जाममा क्वेसन आयो भने पनि जेनरली फङ्सन युज गर्दा सजिलो हुन्छ छिटो पनि हुन्छ फङ्सन नै युज गर्दा भन्दैन तर आफूलाई फङ्सनले सजिलो लाग्छ भने फङ्सन युज गर्ने ल अब सर हजुर ल्याब पेटको डेट नै सकिएको रहेछ अहिले काठमाडौँ गएर चाहिँ धेरैजना डकुमेन्ट बुझाउन अनि अलिकति एक्सटेन्ड गरिदिनु भन्दै थिएँ ए त्यो मलाई मेसेज आउँदै थियो मैले बिर्सेछु म गरिदिउँला त्यो